एकपटक हिजोको एनर्जीहरु सम्झौँ त हामी। हाइड्रोजन एटमको लागि फर्स्ट अर्बिटको एनर्जी कति थियो E1 -13.6 इलेक्ट्रोन भोल्ट थियो। सेकेन्ड अर्बिट E2 को थियो -3.4 इलेक्ट्रोन भोल्ट। थर्ड अर्बिट E3 भनेको -1.51 थियो। फोर्थ अर्बिट E4 भनेको -0.85 थियो। यही तरिकाले हाम्रो इन्फिनिटीको थियो 0 इलेक्ट्रोन भोल्ट है त। यति कुरा चाहिँ हामीले सबभन्दा पहिला याद गर्नुपर्यो। दिस इज फर हाइड्रोजन एटम। ठीक छ, दिस इज हाइड्रोजन एटम को लागि यो सुरुको अर्बिटको नाम फर्स्ट अर्बिट अथवा ग्राउन्ड स्टेट एनर्जी लेभल। यो भनेको हाम्रो लागि फर्स्ट एक्साइटेड स्टेट हेरौँ है त। फर्स्ट एक्साइटेड स्टेट, यो सेकेन्ड एक्साइटेड स्टेट, थर्ड एक्साइटेड स्टेट एन्ड सो अन। यो कुरा त हामीले हिजो पनि सिक्यौं। अब के बुझ्नु पर्यो भने नि ग्राउन्ड स्टेटबाट यो सेकेन्ड अर्बिटमा जान चाहिने एनर्जीको नाम फर्स्ट एक्साइटेसन एनर्जी। ग्राउन्ड स्टेटबाट यो थर्ड अर्बिटमा जान चाहिने अथवा सेकेन्ड एक्साइटेड स्टेटमा जान चाहिने सेकेन्ड एक्साइटेसन एनर्जी हैन। यो हामीले हिजै भनिसक्यौं, सेकेन्ड एक्साइटेसन एनर्जी एन्ड सो अन। अब यही कन्सेप्ट अनुसार आयोनाइजेसन एनर्जी चाहिँ हामीले कति निकालेको थियौँ इलेक्ट्रोनको लागि। आयोनाइजेसन भनेको स्टेटको लागि इन्फाइनाइटमा लाने हो। त्यसैले 0 माइनस बेस गर्दा कति थियो 13.6 eV आएको थियो फर हाइड्रोजन है। अब हिलियमको लागि चाहिँ कति गर्नु पर्यो He+ को लागि चाहिँ हाम्रो फर्मुला एकपटक फेरि सम्झौँ। एनर्जी भनेको -13.6 Z²/n² थियो। पीडीबी सर हजुर एकछिन पार्टिसिपेन्ट्सहरुले पीडीबी मा मेसेज गर्नु होला अनि सरले च्याट हेर्नुहुन्छ। अब हिलियमको लागि हाइड्रोजनकै भ्यालु त हुन्छ र त्यसलाई मल्टिप्लाई गर्नु पर्यो Z² ले अर्थात 2 को स्क्वायरले है त। त्यसैले 2² 4 टाइम्स दिस मच गर्यो भने आयोनाइजेसन फर He+ हुन्छ। ल एउटा क्वेशनबाट सुरु गरौँ आज है। ल एउटा सानो क्वेशन नोट गरे हुन्छ। 24.6 इलेक्ट्रोन भोल्ट एनर्जी इज रिक्वायर्ड टु रिमूव 1 electron of helium atom. 1 electron of helium atom. Calculate the total energy required. Calculate the total energy required to remove both of its electron. Both of its electron. ल यो खालको क्वेशन धेरै पटक सोधेको छ। ल 24.6 electron volt energy is required to remove 1 electron of helium atom भनिन्छ है मैले एटम आयन हैन। Calculate the total energy required to remove both of its electron. के छ हिजो पढेको थ्योरीको आधारमा सल्भ गरेर एन्सर निकाल्न सकिन्छ? प्रयास गरौँ त 1 मिनेट जति कति निकाल्न सक्छौं हामी। जस्ट भ्यालु कति इलेक्ट्रोन भोल्ट होला। जस्ट नम्बर मात्रै त्यसमा eV भनेर जस्तै 80 हो भने 80 मात्रै लेखे पनि हुन्छ। हामी पुग्न सक्छौं कि सक्दैनौं? एकदमै स्ट्यान्डर्ड क्वेशन हो यो। यो प्रकारको यो मोडलको धेरै क्वेशनहरु छ। 79 आयो आदित्य राज यादव बाजा। 77 आयो अनिल। हामी छेउ चाहिँ पुग्यौं। 79 आयो। ओके ल 79 आयो भनेपछि हामी पुग्यौं जस्तो लाग्यो। एकपटक यहाँ हेरौँ है त यसको मिनिङ के होला। हिलियम एटम भनेपछि नि हिलियममा कतिवटा इलेक्ट्रोन हुन्छ? हाइड्रोजन हिलियम दुईटा इलेक्ट्रोन हुन्छ। एकदम सिम्पल छ हेर्ने। यो हाम्रो हिलियमको एटम है। यसमा दुईवटा इलेक्ट्रोन छ इनिशियली न्यूट्रल एरिया भयो। र क्वेशनले के भनेको छ? हिलियम एटमको एउटा इलेक्ट्रोन निकाल्न 24.6 इलेक्ट्रोन भोल्ट चाहियो। एउटा निकाल्न भनेपछि ल यो इलेक्ट्रोनलाई बाहिर निकाल्नको लागि
24.6 इलेक्ट्रोन भोल्ट चाहियो। अब हामी धेरै जसोलाई यस्तो लाग्यो होला एउटालाई निकाल्न यति हो भने दुईटा त छ नि हिलियममा, त्यसो भए दुईटा निकाल्न यसैको इन्टु 2 जस्तो लागेको होला, तर त्यस्तो हुँदैन। किन हुँदैन भने एउटा इलेक्ट्रोन निकालिसकेपछि बाँकी रह्यो एउटा मात्र इलेक्ट्रोन, तर न्यूक्लियसमा प्रोटोन त दुईटै छ। त्यो दुईटा प्रोटोनले त्यो बचेको इलेक्ट्रोनलाई त मोर स्ट्रङली बाइन्ड गर्छ नि, त्यही भएर पहिलो निकाल्नु भन्दा दोस्रो निकाल्न जहिल्यै गाह्रो हुन्छ। हामीले केमिस्ट्रीमा पनि पढेको होला, सक्सेसिभ आयोनाइजेसन एनर्जी अलवेज इन्क्रिजेस है। पहिलो निकाल्न भन्दा दोस्रो निकाल्न झन् गाह्रो। अब धेरै इलेक्ट्रोन छ भने तेस्रो निकाल्न अझै गाह्रो हुन्छ, अझ चौथो निकाल्न झन् गाह्रो हुन्छ एन्ड सो अन। सो पहिलो निकाल्न 24.6 खर्च भएको छ भने दोस्रो निकाल्न त्यो भन्दा चाहिँ बढी नै चाहिन्छ। त्यसैले टोटल भनेको यसको डबल भन्दा बढी त हुनु पर्यो, राइट यु नो है। अब एउटा निकालिसकेपछि हाम्रो हिलियम एटम केमा ट्रान्सफर भयो ल? हिलियम एटमले एउटा इलेक्ट्रोन लस गरेपछि इट चेन्ज इन्टु He प्लस, उसमा एउटा मात्र इलेक्ट्रोन छ। ल हेर्ने यो निकालिसकेपछि बल्ल हाम्रो सिलेबसमा आइपुग्यो क्या यो एटम। हाम्रो सिलेबसमा भनेको हाइड्रोजन लाइक एटम भयो, सिंगल इलेक्ट्रोन सिस्टम भयो। अब हाम्रो काम चाहिँ के छ भन्दा यसको दुईटै निकाल्नु छ। एउटा त क्वेशनले निकाल्दियो, अब हामीले चाहिँ यो निकाल्नु पर्यो क्या। यसलाई निकाल्नु भनेको उसको न्यूक्लियसको फिल्ड भन्दा बाहिर, न्यूक्लियसको फिल्ड भन्दा बाहिर भनेको त इन्फिनिटी हो, र यो इलेक्ट्रोनलाई इन्फिनिटीमा पुर्याउनु भनेको हिजो पढेको के थियो, ग्राउन्ड स्टेटकोलाई इन्फिनिटीमा पुर्याउन चाहिने एनर्जीको नाम त आयोनाइजेसन एनर्जी थियो। त्यसैले He प्लस को आयोनाइजेसन एनर्जी हाइड्रोजनको टाइम्स 2 स्क्वायर हुन्छ हैन त, किनभने हिलियमको लागि 2 स्क्वायरले मल्टिप्लाई गर्यो र यसलाई हामीले 4 ले मल्टिप्लाई गर्यो भने इट विल बी 54.4 इलेक्ट्रोन। ल पुरो यहीबाट प्रश्न छ, एउटा निकाल्न 24 इले चाहिएको थियो, तर त्यसैको अर्को निकाल्न त यसको डबलले पनि पुग्यो, किनभने दोस्रो निकाल्न चाहिँ धेरै गाह्रो भयो। सो टोटल एनर्जी रिक्वायरमेन्ट अब 24.6 54.4 त जोड्यो भने 0 अनि 9 अनि 79 हो, 79 इलेक्ट्रोन भोल्ट इज योर एन्सर। र एउटा अप्सन हामीलाई झुकाउन ठिक र यसको डबल दिएको, किनकि एउटा निकाल्न त्यति हिलियममा दुईटा छ इन्टु 2 गर्ने चलन हुन्छ है, त्यस्तो सोचिन्छ, तर डबल भन्दा बढी हुँदो रहेछ भन्ने हामी सोच्छ। अब अर्को एउटा क्वेशन छ, त्यो जान्यो भने त्यो टाइपको 12-15 वटा क्वेशन एकैबाट कभर गर्न सकिन्छ। जस्तै फर्स्ट एक्साइटेसन एनर्जी दिएको छ भ्यालुमा। नेक्स्ट क्वेशन नोट गरौँ त। If first excitation energy of an atom is x, first excitation energy x छ भने हामी के कुराहरु क्याल्कुलेट गरौँ त ल। क्याल्कुलेट a नम्बरमा ग्राउन्ड स्टेट एनर्जी, a नम्बरमा ग्राउन्ड स्टेट एनर्जी, B नम्बरमा एनर्जी अफ थर्ड अर्बिट, एनर्जी अफ थर्ड अर्बिट, C नम्बरमा सेकेन्ड एक्साइटेसन एनर्जी, र अर्को कुरा हामी फाइन्ड गरौँ आयोनाइजेसन एनर्जी अफ दिस एटम, आयोनाइजेसन एनर्जी। ल यो जान्यो भने प्र्याक्टिस बुकको 1.5 पेजै कभर हुन्छ है, यसले हामीलाई सबै बेसिक इन्फर्मेसनहरु दिन्छ। अब एकपटक हामी यो एनर्जी भ्यालुमा फोकस हुने त के गरेर अर्बिटको एनर्जीहरु हामीले निकालेको थियौं, त्यसैबाट यो सल्भ भइहाल्छ। जस्तै हाइड्रोजनको यहाँनेर -13.6 थियो, -3.4 थियो, -1.51, -0.85 एन्ड यो फर्स्ट अर्बिट हामीले एनर्जी E1 भनेको छौं हैन, दिस इज E2, सेकेन्ड अर्बिट को E3, इट इज E4 एन्ड दैट इज E। यहाँसम्म हामी ठीक छौं। अब एकपटक नि यो E1 को भ्यालुलाई के गर्यो भने E2 आउँदो रहेछ, त्यसको बारेमा एकपटक सोचौं त। हाम्रो जुन भ्यालु छ एनर्जी को एक्सप्रेसन -13.6 z² n स्क्वायर छ हो। एकपटक यहाँ सबैले ध्यान दिइराख्नुस्, n को ठाउँमा मैले 1 लेखे भने यहाँ 1 लेखे भने यहाँ पनि 1 भयो,
E1 को भ्यालु कति भयो -13.6 z स्क्वायर यति पुरा पार्ट भनेको वास्तवमा E1 हो रहेछ हैन किनकि n को ठाउँमा 1 गरे पनि E1 हुन्छ अनि यहाँ चाहिँ किन नम्बर मात्रै आयो त भन्दा हाइड्रोजनको लागि Z1 ले यति आयो दिस इज E1 अब E2 निकाल्नु पर्यो भने के गर्ने हो त हामी सिम्पल n को ठाउँमा 2 लेख्ने हो त 2 को स्क्वायर भयो यहाँ 2 लेख्दा E2 भयो भन्नुको मतलब E1 को तल 2 को स्क्वायर गर्दा E2 हुँदो रहेछ हो कि E1 को तल 2 को स्क्वायर गरे भयो किनकि यो गोलो गरेको पार्ट E1 E2 निकाल्नु पर्यो भने n को ठाउँमा 2 त्यो हामीलाई थाहा छ त्यस्तै गरेर E3 निकाल्नु पर्यो भने नि n को ठाउँमा 3 लेख्नु पर्यो त्यसैले E1 अपन 3 को स्क्वायर हुन्छ ल यति जानेपछि अब हामी सल्भ गर्न जान्छौं A नम्बर को लागि अब हेरौँ है त फर्स्ट एक्साइटेसन एनर्जी इज x भनेको यहाँकोलाई यहाँ जानको लागि चाहिँ x चाहियो हैन त यहाँकोलाई यहाँ जान x चाहियो भने कति हो त एनर्जी चाहिँ E2 E1 बराबर x हो कि हैन हिजै भन्यौ हामीले E2 E1 बराबर x E2 लाई त लेख्न सकिँदो रहेछ E1 बाइ 2 को स्क्वायर 4 माइनस E1 इक्वल टु भयो x अब यहाँबाट हामी सल्भ गर्दैछौँ जस्ट एलसीएम त के भयो त E1 minus 4E1 equal to 4x भयो minus 3E1 equal to के भयो 4x भयो then E1 equal to minus 4x by 3 ल एउटा आन्सर आयो के को आन्सर हो यो E1 E1 is the ground state energy level आयो अर्थात A नम्बर को हाम्रो आन्सर आयो minus 4x by 3 this is minus 4x by 3 अब कुनै एउटा त सोध्ने हो नि एक्जाममा हामीलाई हैन कि E1 सोध्छ कि E2 सोध्छ हामीले पाउने तरिका सल्भ गर्ने वे भनेको ज्यादैको यही हो अब यहाँ हेरौँ है त E1 पत्ता लगाइसकेपछि अब सेकेन्ड स्टेपमा जाउँ एनर्जी अफ थर्ड अर्बिट E3 कसरी आउँदो रहेछ E3 निकाल्नको लागि त E1 बाइ 3 को स्क्वायर 9 गर्नु पर्यो ल अब हामी B नम्बर को लागि जाउँ B नम्बरले सोधेको चीज हामीलाई के छ त भन्दा एनर्जी थर्ड अर्बिट E3 दैट इज E1 बाइ 9 भयो E1 हामीले पायौं माइनस कति 4x by 3 माइनस 4x by 3 अनि 9 भयो भने मतलब माइनस 4x by 27 भयो E3 ल E3 पनि हाम्रो पत्ता लाग्यो माइनस 4x by 27 अब E1 पत्ता लागेपछि नि जुनसुकै अर्बिटको एनर्जी निकाल्न पनि हामीलाई कुनै समस्या हुँदैन अब E1 भइसकेपछि E1 by 2 को स्क्वायर E2 E1 by 3 को स्क्वायर E3 E1 by 4 को स्क्वायर E4 and so on or any other है अब हामी जो C नम्बरमा सेकेन्ड एक्साइटेसन एनर्जी कसरी निकाल्ने होला सोच्दै गरौँ सेकेन्ड एक्साइटेसन एनर्जी सेकेन्ड एक्साइटेसन एनर्जी भनेको ग्राउन्ड स्टेटबाट सेकेन्ड एक्साइटेड स्टेटमा जान चाहिन्छ त्यो भनेको त E3 माइनस E1 हो हामीसँग E3 पनि छ E1 पनि आइसक्यो त्यसैले C नम्बरको आन्सर निकाल्नु पर्यो भने जस्ट E3 माइनस E1 गर्ने माइनस 4x by 27 माइनस माइनस 4x by 3 गर्ने अब एलसीएम गरेर सेकेन्ड भ्यालु जे आउँछ दैट इज योर आन्सर अब जाउँ हामी D नम्बरमा D नम्बरले भन्दैछ आयोनाइजेसन एनर्जी भनेको चाहिँ कस्तो हो E1 को भ्यालु जे छ त्यही नै हो नि आयोनाइजेसन एनर्जी प्लस हैन त किनभने हामीले यो हाइड्रोजनको आयोनाइजेसन एनर्जी कसरी निकालेको थियौ E इन्फिनिटी माइनस E1 गरेको दैट इज 0 माइनस दिस गर्दा E1 नै भ्यालु थियो त्यसैले D नम्बरको लागि हाम्रो आयोनाइजेसन एनर्जी इज त्यही E infinity minus E1 that is 0 minus minus 4x by 3 गर्यो भने your answer will be 4x by 3 ल अब यो मोडलमा जुनसुकै क्वेशन दिए पनि त हामी कभर गर्ने भयो नि जस्तै एउटा कन्डिसन सोचौं फर्स्ट एक्साइटेसन एनर्जी इज x नभनेर सेकेन्ड एक्साइटेसन एनर्जी इज x भनेको भए चाहिँ के गर्नु पर्थ्यो सोचौं त सेकेन्ड एक्साइटेसन एनर्जी इज x भनेको भए कुन हुन्थ्यो होला हाम्रो स्टार्टिङ लाइन चाहिँ सेकेन्ड एक्साइटेसन एनर्जी चाहिँ x भयो भने हामीले के गर्थ्यौं होला
यहाँदेखि यहाँ जाने चाहिँ x हो भने त e3 minus e1 equal to x गर्नु पर्थ्यो हैन e3 minus e1 गर्नु पर्थ्यो ओके यु आर राइट अनि e3 को ठाउँमा e1 by 9 अनि minus e1 त्यहाँबाट सल्भ गर्यो भने e1 आयो अब e1 आइसकेपछि बाँकी के गर्नु सकिन्छ त्यसैले वान अफ द एक्साइटेसन गिवन छ भने त्यसको सारा इनर्जी लेभलहरुको सोलुसन चाहिँ गर्न सकिन्छ है त अब यसपछि अर्को एकदमै धेरै इन्ट्रेस्टिङ क्वेशन आइरहने भनेको यो स्पेक्ट्रल सिरिजहरुमा एनर्जी बढी कहाँ हुन्छ फ्रिक्वेन्सी बढी कहाँ हुन्छ वेभलेन्थ कहाँ हुन्छ त्यो कुराको लागि हेरौं रिडबर्ग कन्स्टेन्ट इन्भल्भ भएको रिलेसन जुन हामीले पढेको छौं नि ल अब हेरौं स्पेक्ट्रल सिरिज अफ हाइड्रोजन एटम त्यो भनेको लाइमन बाल्मर पास्टन ब्राकेट पिफॉन्ट हैन त्यो कुराहरु हेर्नु पर्यो ल spectral series of hydrogen atom लगाएर यसको लागि spectral series of hydrogen atom हामीले बोर्डको पोस्टुलेटमा भनिसक्यौं हायर अर्बिटको इलेक्ट्रोन लोअर अर्बिटमा जम्प गर्यो भने एनर्जी के हुन्छ रिलिज गर्छ इन द फर्म अफ फोटोन लोअर अर्बिटको इलेक्ट्रोन चाहिँ हायरमा जानुपर्छ भने चाहिँ उले एनर्जी एब्जर्ब गर्छ ठीक छ त्यसो हुनाले एउटा सिम्पल एक्जाम्पल यो हायर अर्बिट n2 अर्बिट भनौं यो लोअर अर्बिट n1 यहाँको एनर्जी en2 यहाँको en1 मानौ यहाँको इलेक्ट्रोन तल जम्प गर्यो ओके यसलाई हामीले हायर मानेको हायरबाट लोअरमा जम्प गर्यो भने इट इमिट्स द रेडिएसन इन द फर्म अफ फोटोन त्यो फोटोनको वेभलेन्थ कति हुन्छ हाम्रो मेन एम नै वेभलेन्थ आयो भने फ्रिक्वेन्सी पनि c by lambda निकाल्न सकिन्छ एनर्जी c by lambda h nu हैन सबै कुरा फोटोनकै युज भइहाल्छ अनि हामीले हिजो एनर्जी इन nth अर्बिटको फर्मुलामा के लेखेको छौं माइनस पुरै कम्प्लिट एकपटक है त me4 z square upon 8 epsilon naught square n square h square त्यसो भए एनर्जी रिलिज्ड अथवा तलको इलेक्ट्रोन माथि गएको भए चाहिँ रिलिजको ठाउँमा के पनि हुन्थ्यो त एब्जर्ब हुन्थ्यो एनर्जी रिलिज्ड अर एब्जर्ब इन द फर्म अफ फोटोन दैट इज h nu अथवा hc by lambda is equal to en2 minus en1 हुन्थ्यो हैन त भेरी सिम्पल यहाँबाट तल आयो माथिको 12 छ तल 10 छ भने तलको माथिबाट तल आउँदाले रिलिज गर्ने 12 - 2 हुन्छ रिलिज भन्ने त्यो कुरा अब en को ठाउँमा नि मैले यहाँ n2 गरे भने यहाँ पनि n2 हुन्छ अनि en2 को भ्यालु यहाँ पुट गरौँला है सिमिलरली यो n को ठाउँमा मैले n1 गरे भने यहाँ पनि n1 गर्दा en1 को भ्यालु आयो त्यसलाई यहाँ पुट गरौँ र एक स्टेपमा यहाँ डाइरेक्ट गर्न खोजेको यो फर्मुलाको अगाडि माइनस छ हैन त्यो माइनसले गर्दा यो en2 को अगाडि माइनस बस्यो यसको पनि जुन फर्मुलाको माइनस र यो माइनसले प्लस भयो त्यसैले n1 वाला चाहिँ प्लस गर्दै छौं n2 वाला चाहिँ माइनस गरौँ अनि कमन पनि त यो धेरै कुरा कमन छ हैन n1 र n2 बाहेक सब कमन छ सो त्यो कुरा मैले एकै पटक गरे भने कमन के भयो भन्दा me4 z square upon 8 epsilon naught square h square चाहिँ कमन बाँकी रह्यो प्लस वालालाई पहिला लेखे माइनस वालालाई पछि गर्ने है हाम्रो एम त गेट वेभलेन्थ ल्याम्डा हो त्यसैले मैले यो 1 अपन ल्याम्डा गर्नु पर्यो भने 1 by lambda equal to hc तल जाने भयो me4 upon 8 epsilon naught square ch cube z square 1 by n1 square minus 1 by n2 square भन्ने गरिन्छ ल यही एक्सप्रेसनबाट हामी वेभलेन्थ हरेक ट्रान्जिसन लाइनहरुको निकाल्ने गर्छौं र एक पटक यहाँ सोचौं है त यति क्वान्टिटी के छ यो यतिलाई सोचौं त यहाँ त के चीज हो दिस इज द मास अफ इलेक्ट्रोन वरिपरि घुम्ने इलेक्ट्रोनको मास इलेक्ट्रोनिक चार्ज अरु सबै कन्स्टेन्ट छ है र यो जम्मै एउटा कन्स्टेन्टको को भयो हैन यो सबै कन्स्टेन्टलाई हामी एकमुष्ट रूपमा चाहिँ r भनेर रिप्रेजेन्ट गर्ने गर्छौं र यो r को नाम हो रेडबर्ग कन्स्टेन्ट तर रेडबर्ग कन्स्टेन्ट मात्रै नभन्ने हामी ए दिस इज द रेडबर्ग कन्स्टेन्ट फर हाइड्रोजन एटम भन्ने किनकि हाम्रो यो थ्योरी को लागि जस्तै z को ठाउँमा 1 गर्यो भने त बच्ने पार्ट त यति नै त्यसैले यो पार्ट भनेको रेडबर्ग कन्स्टेन्ट अफ हाइड्रोजन एटम भन्छौं र हिजो मैले क्वेशन पनि मलाई राखेको थियो
यो रिडबर्ड कन्स्ट्यान्ट भनेको सबै एटमको लागि एउटै हुने कन्स्ट्यान्ट होइन। जति एटमको साइज बढ्दै जान्छ नि त्यति नै रिडबर्ड कन्स्ट्यान्टको भ्याल्यु चाहिँ बढ्दै जान्छ। जस्तै के हुन्छ त भन्दा हामी रफली एउटा इन्ट्रान्सको लागि सर्टकट तरिका यो पुरै पार्टलाई रिडबर्ड कन्स्ट्यान्ट मान्न सकिन्छ लाइटर एटमहरुको लागि। मैले लाइटर किन भनेको भन्दा इलेक्ट्रोनहरुलाई निकालेर आयोनाइज गराएर सिंगल इलेक्ट्रोन सिस्टम बनाउने भनेको त सानो सानो एटमहरुकै लागि हो है। र सानो एटमहरुको लागि चाहिँ रिडबर्ड कन्स्ट्यान्ट एक हाइड्रोजनको रिडबर्ड टाइम्स z² गरिन्छ सानोको लागि। अब हाइड्रोजनको लागि त z को भ्याल्यु नै 1 भयो, सो यो पछिकोलाई हामीले रिडबर्ड भनेको। त्यसैले फर हायर एटम्स रिडबर्ड कन्स्ट्यान्ट विल बी rz² भन्नुपर्छ। यसको रियालिटी अथवा ओरिजिन के हो त्यो म बताउँछु। त्यहाँ हामीले लेखेको जुन r छ नि त्यो r भन्नाले me4/8 epsilon naught square CH³ को भ्याल्यु 1.097 into 10 to the power 7 per meter भयो। किनकि r भनेको 1/λ सँग डाइमेन्सनली म्याच छ। वेभलेन्थ मिटर भएकोले पर मिटर SI मा भयो है त। र यसको नाम हो रिडबर्ड कन्स्ट्यान्ट फर हाइड्रोजन एटम। यो चाहिँ भन्नै पर्छ है फर हाइड्रोजन एटम, किनभने हिलियम प्लस को लागि रिडबर्ड कन्स्ट्यान्ट अर्कै हुन्छ। जस्तै फर He+ यसको रिडबर्ड कन्स्ट्यान्ट भनेको टेन्टेटिभली हाइड्रोजनको रिडबर्ड टाइम्स अब हिलियमको लागि त 2 को स्क्वायर। त्यसैले rz² बाट सल्भ गर्दा r * 2 को स्क्वायर अर्थात 4r को बराबर हुन्छ। वास्तवमा गर्न पर्ने चाहिँ के हो थ्योरीमा भने नि यो बोर्स थ्योरी डिराइभ गर्दाखेरि न्यूक्लियसको मासलाई इन्फाइनाइटली हाई मानेको छ के। अब न्यूक्लियसको मास इन्फाइनाइटली हाई इलेक्ट्रोनको कम्पेरिजनमा मानेको भने एक्चुअलमा गर्न पर्ने चाहिँ यो जुन me4 छ नि यहाँ हेर्नुमा me4/8 epsilon naught square CH³ मा यो m लेख्न पर्ने चाहिँ रिड्युस्ड मास अफ द सिस्टम भन्छ। रिड्युस्ड मास अफ सिस्टम लिनु पर्ने हो। रिड्युस मास भनेको एउटा त अब हाम्रो न्यूक्लियसको मास हुन्छ आफै हैन, न्यूक्लियसको मास अनि बाहिर अर्बिटिङ इलेक्ट्रोनको मास। त्यसैले त न्यूक्लियसको आफ्नै मास इलेक्ट्रोनको पनि मास, त यो दुईटा मास सर्टेन सेपरेसनमा छ। त यो दुईटै मासलाई फ्युज गरेर एउटा सिंगल मासले रिप्रेजेन्ट गर्ने गरिन्छ। त्यो सिंगल मास भनेको चाहिँ रिड्युस मास हो। र यो m हुनुपर्ने चाहिँ रिड्युस मास। र रिड्युस मासको फर्मुला निकाल्ने तरिका हामी यसो गर्ने गर्छौं। कुनै पनि चीजको रिड्युस मास 1 / मास रिड्युस लेखे मैले यो भन्नाले 1 / इलेक्ट्रोनको मास प्लस 1 / न्यूक्लियसको मास गर्नुपर्छ। र यसैले m रिड्युस हामीले निकाल्ने हो भने जस्ट इट विल बी व्हाट हामीले ओभरअल सल्भ गर्यो भने देखि प्रोडक्ट बाइ सम आउने गर्छ me अनि mn है। mn भनेको कसको रे मास अफ न्यूक्लियस। हाइड्रोजनको सवालमा mn भन्यो भने कसको बुझ्नु पर्यो न्यूक्लियस भनेको हाइड्रोजनको न्यूक्लियसमा एउटा प्रोटोन हुन्छ। त्यसैले हामीले त्यहाँनेर प्रोटोनको मास लेख्नु पर्यो। अब यही पार्टमा मैले यो mn ले डिवाइड गर्यो भने me/ तलतिर me/ mn जस्तै माथि पनि यहाँ प्रोडक्ट बाइ सम हुन्छ दिस मच प्लस mn/mn गर्दा त के भयो त यो 1 भयो। अब सोचौं त यदि यो न्यूक्लियसको मासलाई इन्फाइनाइट मानेको अवस्थामा चाहिँ समथिङ बाइ इन्फिनिटी 0 भयो त 0 + 1 त 1 नै भयो। त यसले डिवाइड गर्दा me अथवा रिड्युस मास नै इलेक्ट्रोनको मास हुन्छ भन्ने एजुम्सनको कारणले गर्दा यहाँ चाहिँ इलेक्ट्रोनिक मास आएको। तर हायर एटमहरुको लागि र न्यूक्लियसको मासलाई इन्फाइनाइट नमानेर न्यूक्लियसको मास चाहिँ फाइनाइट गर्यो भने त यहाँनेर रिड्युस मास आउने गर्छ है। र जति एटम ठुलो हुँदै जान्छ नि उति नै यो न्यूक्लियसको भ्याल्यु त बढ्छ, यो न्यूक्लियसको मास त बढ्छ। यो बढ्यो भने ठुलो क्वान्टिटी ओभरतिर माथि जान्छ र हाम्रो यो मास बढ्ने गर्दाखेरि रिडबर्ड कन्स्ट्यान्टको भ्याल्यु बढ्छ। सो सिम्पली यति बुझौं जति एटम ठुलो हुँदै जान्छ नि रिडबर्ड कन्स्ट्यान्टको भ्याल्यु पनि बढ्दै जान्छ, हायर हुँदै जान्छ। हाइड्रोजनको लागि दिस इज द भ्याल्यु अफ रिडबर्ड फर हायर। जति एटम बढ्छ रिडबर्ड कन्स्ट्यान्ट पनि बढ्दै जान्छ, त्यो बुझ्नु पर्यो। अनि हायर
एटमहरु तर लाइटरहरुको लागि चाहिँ हाइड्रोजनको रिडबर्ग टाइम्स z² गरे पनि रिडबर्ग आइहाल्छ। जस्तै Li++ को रिडबर्ग कन्स्टेन्ट भन्यो भने हाइड्रोजनको टाइम्स कति भयो? हाइड्रोजन हिलियम लिथियम 3 त 3 को स्क्वायर गरे भने रिडबर्गको भ्यालु आउँछ। यति हामी सम्झ्यौ। त्यसो हुनाले रिडबर्ग कन्स्टेन्ट भनेको युनिभर्सल कन्स्टेन्ट होइन हैन। एटम नै पछि फरक फरक भयो, सो इट इज नट द युनिभर्सल कन्स्टेन्ट फर डिफरेन्ट एटम्स। अब हाम्रो फाइनल वर्किङ लाइन चाहिँ के आयो त भन्दा 1/λ = r(z²) 1/n1² - 1/n2² भनिन्छ। अब फर हाइड्रोजन एटम z हामी कति लेख्छौं? 1 लेखिन्छ। फर हाइड्रोजन एटम हाइड्रोजनको लागि z = 1। त्यसो भए हाम्रो फर्मुला भयो 1/λ = r 1/n1² - 1/n2²। हामीले सल्भ गर्ने अबको स्टेपहरु चाहिँ यहीबाट सुरु हुन्छ। ल अब यो एक्सप्रेसनमा जुन 1/λ छ नि यसलाई हामी वेव नम्बर पनि भन्ने गर्छौं। क्याल्कुलेट द वेव नम्बर भन्ने पनि यु विल फाइन्ड दिस क्वान्टिटी। अब हाइड्रोजनको भेरियस सिरिजहरु मध्ये भेरियस सिरिज हेरौँ त। भेरियस सिरिज भन्नाले अब लाइमन सिरिज भनेको के हो, बाल्मर सिरिज भनेको के हो हैन। अरु सबै जेनरल कुरा हो, एउटालाई चाहिँ डिटेलमा हेरौँ हामी हैन। कुनै पनि एउटा सिरिजको कुरा गरौँ। जस्तै हरेक एटममा अर्बिटहरु कतिवटा हुन्छ? इन्फाइनाइट वटा हुन्छ। 2n² को रुल अनुसार इलेक्ट्रोन फिल हुँदै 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 जान्छ हैन। जस्तै यो हाम्रो फर्स्ट अर्बिट भयो n=1, this is n=2, अर्को n=3, नेक्स्ट n=4, यही तरिकाले हुँदै हुँदै n=इन्फिनिटी हुन्छ। अब ग्राउन्ड स्टेजको इलेक्ट्रोनलाई एनर्जी दियो भने उ विभिन्न हायर अर्बिटहरुमा जान्छ, क्लियर कुरा। अनि हायर अर्बिटमा गएको इलेक्ट्रोन फेरि लोवरमा जम्प गर्छ हैन त, up to 10⁻⁸ सेकेन्ड एभरेजमा। त्यसैले यो सेकेन्ड अर्बिटबाट 1 मा इलेक्ट्रोन जम्प गर्यो र यहाँबाट यहाँ जम्प गर्यो भने इट इमिट्स द एनर्जी। कति एनर्जी इमिट गर्छ? E2 - E1 बराबरको इमिट गर्छ। यस्तै सेकेन्डबाट 1 मा आयो भने E3 - E1 बराबरको एनर्जी इमिट गर्छ। यहाँबाट आयो र E4 - E1 बराबरको इमिट गर्छ। अथवा इन्फिनिटीबाट आयो भने E∞ - E1 बराबरको इमिट गर्छ। यसरी माथिबाट तल जम्प गर्दाखेरि जुन यो ट्रान्जिसनल लाइनहरु हामीले देखायौ नि, यसरी 1 मा आएको लाइनलाई हामी भन्छौं लाइमन सिरिज। यो कलेक्टिभ टोटल ट्रान्जिसन लाइमन भयो र यसमा भएका यो प्रत्येक ट्रान्जिसन देखाउने लाइनहरु चाहिँ ट्रान्जिसनल लाइन र एउटा लाइनमा यस्तो एउटा लाइनमा अथवा एउटा सिरिजमा इन्फाइनाइट मेम्बरहरु चाहिँ हुने है। अब यसको भन्दा यसको एनर्जी फरक छ। यो लाइन यो ट्रान्जिसन भन्दा यो ट्रान्जिसनमा एनर्जी फरक छ हो नि। अब यसलाई भन्ने तरिका के त भन्दा लाइमनको सबभन्दा पहिलो ट्रान्जिसन यही हो नि। सबभन्दा नजिकबाट आउने भनेको त 2 बाट 1 मा आउने हो। यसलाई हामी भन्छौं फर्स्ट मेम्बर अफ लाइमन सिरिज है। जस्तै हामीले क्याल्कुलेट द वेभलेन्थ अफ फर्स्ट मेम्बर अफ लाइमन सिरिज भन्यो भने n1 चाहिँ 1 भयो, n2 चाहिँ 2 भयो। यो फर्स्ट मेम्बर अफ लाइमन सिरिज, यो भनेको के भयो त? सेकेन्ड मेम्बर अफ लाइमन सिरिज, अर्को भनेको यो थर्ड मेम्बर अफ लाइमन सिरिज र यो अन्तिमको भनेको त लास्ट मेम्बर अफ लाइमन सिरिज। यो लास्ट मेम्बरको आफ्नै अर्को पनि नाम छ के याद छ हामीलाई? What is the name of this last member? Last member is also called series limit. Right? Calculate the wavelength of series limit of Lyman series भन्यो भने इन्फिनिटी बाट 1 मा आएको भन्यो। र एउटा कुरा यहाँ सम्झौँ त, प्रष्ट रूपमा हामीले हिजै भन्यौ नि, यहाँको इलेक्ट्रोन यहाँ जानको लागि 10.2 eV चाहिएको थियो के? यहाँको यहाँ जान चाहिँ 12.09 चाहिएको थियो। अब यहाँदेखि यहाँ जान 10.2 भने त्यहाँबाट तल आउँदा पनि 10.2 नै रिलिज गर्छ। यहाँ जान 12.09 चाहिएको भने तल आउँदा पनि 12.09 नै रिलिज गर्छ। भनेपछि हिजो मैले भने जस्तै सबैको आउने बस पाथ त एउटै भयो। त टु द सेम बस पाथ जति टाढा
उति बढी भाडा भनेर हामी सम्झ्यौँ नि हुन्छ है। त्यसैले फर्स्ट मेम्बर भन्दा सेकेन्ड मेम्बरमा एनर्जी जहिल्यै बढी हुन्छ, सेकेन्ड मेम्बर भन्दा थर्ड मेम्बरमा झन् बढी हुन्छ, थर्ड भन्दा फोर्थमा अझ बढी, र सबभन्दा धेरै एनर्जी भनेको लास्ट मेम्बरमा हुन्छ, लास्ट ट्रान्जिसनमा हुन्छ। कसको एनर्जी? एनर्जी अफ द इमिडिएट फोटोन अथवा एनर्जी अफ एब्जर्ब फोटोन, तलबाट माथि गएको हो दैट यु नो। अब हामीले चाहिँ यसमा क्याल्कुलेट गर्ने हो भने लास्ट मेम्बरको जुन एनर्जी छ नि h न्यू, यो एनर्जी के हुन्छ त म्याक्सिमम हुन्छ, फ्रिक्वेन्सी पनि त्यसो भए म्याक्सिमम हुन्छ, तर वेभलेन्थ चाहिँ मिनिमम हुन्छ। सिमिलरली फर्स्ट मेम्बरको लागि एनर्जी ग्याप कम छ नि सेकेन्ड मेम्बर थर्ड मेम्बरको भन्दा हैन। त्यसैले फर्स्ट मेम्बरको लागि एनर्जी मिनिमम हुन्छ, फ्रिक्वेन्सी पनि मिनिमम हुन्छ, र वेभलेन्थ चाहिँ म्याक्सिमम हुन्छ, किनभने फ्रिक्वेन्सी र वेभलेन्थ चाहिँ इन्भर्सली चाहिँ हामीलाई थाहा छ। अब कहिलेकाहीँ क्वेशन यस्तो हुन सक्छ हामीलाई, क्याल्कुलेट द वेभलेन्थ अफ सेकेन्ड मेम्बर अफ लाइमन सिरिज, n1 कति n2 कति ल बनाऊ त सेकेन्ड मेम्बर अफ लाइमन सिरिज, n1 कति n2 कति सेकेन्ड मेम्बर अफ लाइमन सिरिज 1 and 3 है। किनभने लाइमन सिरिज भनेको 1 मा आउने हो, 2 मा आउनेलाई बाल्मर सिरिज भन्छौं, 3 मा आउनेलाई पास्टन भन्छौं, 4 मा आउनेलाई ब्र्याकेट भन्छौं है। त्यसैले 1 मा आयो त 2 बाट आयो फर्स्ट मेम्बर, 3 बाट आयो सेकेन्ड मेम्बर। त्यसैले भेरियस सिरिज मध्येलाई एउटा ए नम्बर लाइमनको चाहिँ डिटेलमा कुरा गर्नु, अनि बाँकी त सिमिलरली गइरहेछ। हाम्रो रिलेसन रह्यो r टाइम्स 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर, यति नै हुन्छ हाइड्रोजनको लागि। र ए नम्बरमा हेरौं लाइमन सिरिज है त, लाइमनको लागि n1 को भ्यालु 1 त n2 को भ्यालु चाहिँ 2 3 जति पनि माथि हुँदै जान्छ। अब यसरी हायर अर्बिटबाट 1 मा जम्प गरेपछि फोटोन रिलिज भयो ठीक हैन। फोटोन भनेको त सबै इलेक्ट्रोम्याग्नेटिक वेभको टुक्रा हो, बुझौँ अहिलेलाई। त्यसो हुँदाखेरि अब कुन फोटोन रिलिज हुन्छ त, एक्स रे आउँछ कि गामा रे आउँछ कि युभी आउँछ कि, हामीले के पढेको छौं भन्दा लाइमन लाइज इन युभी रिजन हैन, लाइमन लाइज इन युभी रिजन। युभी को मतलब अल्ट्राभायोलेट रे निक्लिन्छ। कस्तो डेन्जर कुरा छ के, हाइड्रोजन एटममा हायर अर्बिटमा गएको इलेक्ट्रोन जम्प गरेर लोअर अर्बिटमा अथवा ग्राउन्ड स्टेटमा आयो भने, माथिबाट n = 1 मा आयो भने अल्ट्राभायोलेट रे निस्किँदो रहेछ हाइड्रोजन एटममा। हाइड्रोजन एटमबाट भिजिबल पनि निस्किन्छ यदि 2 मा इलेक्ट्रोन माथिबाट जम्प गरेको छ है। त्यो कारणले गर्दा लाइमन सिरिज लाइज इन युभी रिजन, अल्ट्राभायोलेट रे निस्किन्छ। अब सिमिलरली अरुको लागि मैले यहाँ वर्डमै मात्रै भने, माथिबाट 2 मा आयो बाल्मर सिरिज, त्यसो भए बाल्मर सिरिजको सेकेन्ड मेम्बर भने कतिबाट कति हुने भयो भन्नु, बाल्मरको सेकेन्ड मेम्बर लाइमन बाल्मर भयो भने n1 को ठाउँमा 2, अनि सेकेन्ड मेम्बर हो भने 3 बाट आएको फर्स्ट मेम्बर, 4 बाट आएको सेकेन्ड मेम्बर। त्यसो भए n1 त 2 भइहाल्यो बाल्मरको लागि, n2 को भ्यालु कति त 4 गरेर हामीले ल्याम्डा निकाल्न सक्छौं है त। अब अरु सिरिजहरु कहाँ लाई गर्छ जस नाम चाहिँ सम्झिनु। लाइमन पछि ल बी नम्बरमा हेरौं हामी बाल्मर सिरिज। बाल्मर सिरिजमा चाहिँ n1 को भ्यालु 2 भयो, n2 चाहिँ 3 4 गर्दै गर्दै इन्फिनिटी सम्म हुन्छ, र बाल्मर लाइज इन, अघि अल्ट्राभायोलेट रे थियो भने अहिले चाहिँ लाइज इन भिजिबल रिजन। र एक्चुअली आइओएमले सोधेको पनि थियो हाइड्रोजनको स्पेक्ट्रल सिरिज मध्ये सबभन्दा पहिला डिस्कभर भएको सिरिज कुन हो, लाइमन हो कि बाल्मर हो भन्दा भिजिबल भएको कारणले गर्दा यो फर्स्टमा नोटिस भएको। सो फर्स्ट डिस्कभर्ड सिरिज इज द बाल्मर सिरिज है। अब लाइमन बाल्मर जस्तै पास्टन ब्राकेट पिफन अरुको चाहिँ नाम मात्रै हेरौँ है त। सी नम्बरमा पास्टन भन्ने बित्तिकै n1 = 3 र n2 भनेको त्यो भन्दा माथि। बी नम्बर ब्राकेट n1 = 4 n2 = 5 6 and above। ई नम्बर पिफन
P fund ma N1 equal to 5, N2 equal to 6, 7 and so on. F number ma Humphrey N1 equal to 6, N2 equal to 7 त्यो भन्दा माथिबाट 7 8 हरुबाट आउँदै जान्छ। अब यति बेला चाहिँ कुन फोटो निस्किन्छ होला त? लाइमनमा यूवी, बाल्मरमा भिजिबल र बाँकी सबैमा यिनीहरुमा चाहिँ हामीले पाउने भनेको IR रेडिएसन। IR मतलब इन्फ्रारेड रेडिएसन है त। अब इन्फ्रारेड भन्दैमा के सबैको एनर्जी सेम हो त? त्यो चाहिँ होइन, किनकि इन्फ्रारेडको पनि एउटा रेन्ज हुन्छ नि त। इन्फ्राको पनि हाई एनर्जी होला, इन्फ्राको लो एनर्जी होला हैन। र जस्तै हाम्रो इलेक्ट्रोम्याग्नेटिक सिक्वेन्समा एनर्जीको आधारमा पहिला गामा, एक्स, यूवी, भिजिबल, इन्फ्रा, माइक्रो, रेडियो हैन त। यो डाइरेक्सनमा एनर्जी के भएको छ? एनर्जीको घट्दो क्रममा छ। अब यहाँ हेरौँ त, लाइमन सिरिजमा अल्ट्राभायोलेट पाएको थियौँ हामीले। यो अल्ट्राभायोलेट थियो लाइमनमा है त। त्यसपछि नेक्स्ट 2 मा आउँदाखेरि बाल्मरमा आउँदा भिजिबल भएको थियो भनेपछि जुन अर्डरमा हामी पढिरहेका छौं त्यसमा क्रमशः इमिट हुने फोटोनको एनर्जी घटिरहेको छ। अब भिजिबल पछि अब इन्फ्राको पालो हो, तर इन्फ्राको पनि हाई एनर्जी चाहिँ पास्टनमा, इन्फ्राको अलि लो एनर्जी ब्राकेटमा, अझै लो पिफर्न हम्फ्रे एक तरिकाले हुँदै जान्छ। त्यसैले हामीले सिम्पली यति बुझ्नु पर्यो, हाईएस्ट एनर्जी भएको सिरिज लाइमन सिरिज, सेकेन्ड हाईएस्ट बाल्मर, थर्ड हाईएस्ट वाला पास्टन र ठ्याक्क यही अर्डरमा हुँदै जान्छ है। किनकि यो हाम्रो एनर्जीको अर्डरले पनि देखाइसक्यो। अल्ट्राभायोलेट हाईएस्ट एनर्जी यहाँ निक्लिएको मध्येमा, त्यसपछि भिजिबल, इन्फ्रा को विभिन्न अर्डर र अब जति गए पनि इन्फ्रा आइरहेको छ यहाँबाट। त्यो भन्दा तलको रेडिएसन चाहिँ एटममा इलेक्ट्रोनिक ट्रान्जिसनमा नोटिस भएन। अब त्यसो हो भने ओभरअल हाम्रो कन्क्लुजन चाहिँ के आयो? अल्ट्राभायोलेट रे हाई एनर्जी भएको हुनाले एनर्जी इन लाइमन ट्रान्जिसन सबसे बढी, त्यसपछि एनर्जी इन बाल्मर, एनर्जी इन पास्टन, एनर्जी इन ब्राकेट, एनर्जी इन पिफर्न एन्ड लास्टमा एनर्जी इन हम्फ्रे। यो सम्झ्यौ फर्स्ट पार्ट है त। अब एनर्जी र फ्रिक्वेन्सी त E बराबर h न्यू, E बराबर h न्यू त एनर्जी र फ्रिक्वेन्सी के छ? डाइरेक्टली प्रोपोर्सनल छ। त्यसो हुनाले फ्रिक्वेन्सी पनि यही अर्डरमा हुने भयो है त। फ्रिक्वेन्सी बाल्मर, फ्रिक्वेन्सी पास्टन, फ्रिक्वेन्सी ब्राकेट, फ्रिक्वेन्सी पिफर्न र फ्रिक्वेन्सी हम्फ्रे भयो। तर वेभलेन्थ उल्टो हुन्छ, त्यसैले ल्याम्डा लाइमन सबभन्दा कम, त्यसपछि ल्याम्डा बाल्मर, ल्याम्डा पास्टन, अनि ल्याम्डा ब्राकेट, ल्याम्डा पिफर्न र ल्याम्डा हम्फ्रे भयो। यसको जस्ट यो अर्डरै पनि हामीले धेरैपटक सोधेको छ। Which of the following is correct order of energy, frequency या wavelength? र यति भएपछि हामी अर्डर निकाल्न सक्छौं है। र एकचोटी अहिलेसम्मको यो पार्टलाई रिभाइज गरौँ ल एकचोटी। कुनै पनि एउटा पर्टिकुलर सिरिजको लागि, आइदर लाइमन सिरिज अल बाल्मर सिरिज हैन, एउटा पर्टिकुलर सिरिजको लागि मिनिमम एनर्जी फर्स्ट मेम्बरमा हुन्छ, मैक्सिमम एनर्जी लास्ट मेम्बरमा हुन्छ। किन? लास्ट मेम्बरको लागि यो ग्याप धेरै छ। ग्याप धेरै भनेको यो दूरीको ग्याप होइन, यो एनर्जीको ग्याप हैन त। जस्तै हाइड्रोजनले कुरा गरौँ त, यहाँदेखि यहाँसम्मको ग्याप भनेको कति थियो त? यो ग्याप थियो 10.2 eV हैन। तर यो ग्याप थियो E3 - E1 गर्दा 12.09 eV र इन्फिनिटी वाला ग्याप थियो 13.6। त्यसो हुनाले फर्स्ट मेम्बरको भन्दा सेकेन्ड मेम्बरको ग्याप बढी छ नि एनर्जी लेभल डायग्राममा। त्यही भएर सेकेन्ड मेम्बरमा एनर्जी बढी, थर्ड मेम्बरमा अझै बढी, फोर्थ मेम्बरमा झनै बढी र हाईएस्ट एनर्जी भनेको जहिले पनि लास्ट मेम्बर। अब हामीलाई क्वेशन सोध्ला ब्राकेट सिरिजको हाईएस्ट एनर्जी कुन मेम्बरमा छ? कुन कतिबाट कतिमा होला ब्राकेटको हाईएस्ट एनर्जी? ल भनौँ। ब्राकेट को हाईएस्ट एनर्जी भनेको हाईएस्ट एनर्जी ओके ल हेर्नु
लाइमन बाल्मर पास्चन ब्राकेट भनेको फोमा हुने भइहाल्यो हैन हाईएस्ट एनर्जी भनेको त जहिले पनि लास्ट मेम्बरमा हुन्छ त्यसो हुनाले लास्ट मेम्बर भनेको कहाँबाट सबसे टाढा इन्फिनिटीबाट फोमा हाईएस्ट एनर्जी भयो ब्राकेटको लागि र ब्राकेटको लिस्ट एनर्जी भनेको चाहिँ नजिकैको फोमा आउने नजिकैको भनेको के हो 5 बाट आउने भयो यहाँ कसको अप्सनमा देखे मैले एच अल्फा एच बीटा भनेको के हो है यो यस्तो छ बाल्मर सेरिज चाहिँ भिजिबल भयो है भिजिबल भएको भएर त्यसमा धेरै स्टडीहरु पनि भएको छ अनि बाल्मरको लागि जस्तै यहाँ हेरौँ त n = 2 है n = 3 n = 4 यसरी आएको लाइनहरु भनेको हाम्रो बाल्मर सेरिज यो बाल्मरको जुन पहिलो मेम्बर छ नि यो पहिलो मेम्बरलाई हामीले फर्स्ट मेम्बर त भन्छौं नै यसैलाई h अल्फा लाइन पनि लेख्न सक्छौं है h अल्फा लाइन भनेको बाल्मरको फर्स्ट मेम्बर h बीटा भनेको पनि यसको सेकेन्ड मेम्बर थर्ड मेम्बर भनेको h गामा के अल्फा बीटा गामाको योगदान पछि क्यारेक्टरिस्टिक्स एक्सरेमा पनि यो कुरा आउँछ h अल्फा h बीटा h गामा भनेर यसरी पनि नोट गर्न सक्छ h अल्फा इज के रहेछ फर्स्ट मेम्बर अफ बाल्मर सेरिज h बीटा सेकेन्ड मेम्बर h गामा थर्ड मेम्बर एन्ड सो on ल अब एउटा क्वेशन गरौँ त हामी यससँग रिलेटेड हाम्रो धरान सेसनमा सोधेको क्वेशन हो यो चाहिँ धरानको एक्जाममा के थियो त भन्दा क्याल्कुलेट द रेशियो अफ शॉर्टेस्ट and longest wavelength ratio of shortest and longest wavelength of spectral lines in first 5 spectral series of hydrogen atom भनेको छ ल ले भन्न खोजेको के हो पहिला त क्वेशनलाई सोचौं त दुई तीन पटक पढौं क्वेशन गरौँ क्याल्कुलेट द रेशियो अफ शॉर्टेस्ट and longest wavelength of spectral lines in first 5 spectral series of hydrogen को spectral series हरु first 5 भनेको लाइमन बाल्मर पास्चन ब्राकेट र पिफर्न सम्मको ध्यान दिनु भनेको क्वेशन को लागि राम्रोसँग सोचौं त यो क्वेशन को लागि के भनेको होला यसले हाम्रो सेरिजहरु मध्ये वेभलेन्थको एक पटक अर्डर हेरौं त ल्याम्डा लाइमन चाहिँ सबभन्दा कम किनभने लाइमनमा त अल्ट्राभायोलेट रे हुन्छ जसको एनर्जी बढी त वेभलेन्थ कम त्यसपछि ल्याम्डा बाल्मर त्यसपछि ल्याम्डा पास्चन त्यसपछि ल्याम्डा ब्राकेट ल्याम्डा पिफर्न र अर्को भनेको ल्याम्डा हम्फ्रे यो कुरा हामीलाई थाहा छ क्वेशनले भनेको के छ त भन्दाखेरि फर्स्ट 5 स्पेक्ट्रल सेरिज फर्स्ट 5 भनेपछि 1 2 3 4 5 यो हम्फ्रेलाई वास्ता नगरे भएछ ठीक अब यहाँ ध्यान दियौ त पाँचवटा सेरिजहरु मध्ये सेरिज वाइज कुरा गर्ने हो भने सबभन्दा कम वेभलेन्थ कहाँ छ सेरिज वाइज कम भनेको लाइमनमा छ यसमा कुनै डाउट भएन पाँचवटा सेरिज मध्ये सेरिज वाइज म्याक्सिमम वेभलेन्थ चाहिँ कहाँ छ पिफर्नमा छ अब ध्यान दियौ है त हामीलाई चाहिँ के चाहिएको भने यो पाँचवटा सेरिजमा विभिन्न लाइनहरु छन् भएको लाइनहरु मध्ये सबभन्दा कम वेभलेन्थ वाला लाइन पहिचान गरौँ सबभन्दा कम वेभलेन्थ भएको सेरिज त लाइमन भयो सेरिज चाहिँ भयो तर एउटा सेरिजमा नि इन्फाइनाइट लाइनहरु छन् है सो हामीले गर्ने कुरो के हो भने नि पाँचवटा सेरिज मध्ये सबभन्दा कम वेभलेन्थ वाला लाइन पत्ता लगाउँ पहिला शॉर्टेस्ट एन्ड लंगेस्ट वेभलेन्थ अफ स्पेक्ट्रल लाइन फेला पार्नु पर्यो नि त त्यही भएर हेरौँ त सेरिज वाइज कम लाइमनमा अनि लाइमन मध्येको कम वेभलेन्थ चाहिँ कहाँ छ त लास्ट मेम्बरको लागि चाहिँ एनर्जी म्याक्सिमम र वेभलेन्थ मिनिमम छ त्यसोभए के बुझ्यो त पाँचवटा सेरिज मध्ये सबभन्दा कम वेभलेन्थ भएको सेरिज लाइमन
लाइमन मध्येको कम वेभलेन्थ वाला लाइन भनेको लास्ट मेम्बर। त्यसो भए संसारकै सबभन्दा कम हाइड्रोजनको छ भने है सबभन्दा कम वेभलेन्थ भनेको लाइमन भित्रको कुन चाहिँ रहेछ लास्ट रहेछ। त्यसो भए यसमा पनि इन्फाइनाइट लाइनहरु छ, यसमा पनि इन्फाइनाइट छ, यसमा पनि इन्फाइनाइट छ, पाँचवटा इन्फाइनाइट मध्ये हामीले खोजी गरेर सबभन्दा कम वेभलेन्थ खोज्यौं भने लाइमनको लास्ट मेम्बरमा ल्याम्डा मिन। त्यसो भए यहाँ एउटा एउटा फर ल्याम्डा मिन यो भनेको लास्ट मेम्बर अफ लाइमन भन्न पाइयो हैन त। अब लाइमनको लास्ट मेम्बर भनेको कतिबाट कतिमा लास्ट मेम्बर अफ लाइमन n1 त 1 भइहाल्यो, n2 चाहिँ इन्फिनिटी भयो। त्यसैले 1 by lambda mean equal to r times 1 by 1 square minus infinity को square। 1 by infinity त 0 भइहाल्यो, it is r। त्यसैले यहाँ तल देखिन्छ होला lambda mean भनेको 1 by r, आधा काम चाहिँ सक्यो है त। हाम्रो काम पाँचवटै सिरिज मध्ये सबभन्दा कम वेभलेन्थ वाला लाइन कुन रहेछ लाइमनको लास्ट है। र लाइमनको लास्टको वेभलेन्थ भनेको 1/r हो एन्ड दिस इज द मिनिमम। अब ल्याम्डा म्याक्स कुन मेम्बर होला ल एक्चुअली लेखिहेरौँ हामीलाई। ल्याम्डा मिन चाहिँ कुन होला ल ल्याम्डा म्याक्स चाहिँ 25:1 एन्सरै लेखे जस्तो छ 1/25 अलिकति मिलेको छैन। फर्स्ट अफ पी फन्ड ओके फर्स्ट अफ पी फन्ड आयो 900/11 निकाल्यो एन्सर कसले। अनि यहाँ हेरौँ त सर्टेस्ट एन्ड लंगेस्ट भनेपछि त माथि सानो अनि तल ठुलो चाहियो होला नि त। 900/11 होइन, माथि ठुलो हुन मिल्दैन। इन्फिनिटी टु 5 हो र। ओके प्रसिद्धको मिले जस्तो छ 11/900। ओके अब के त जाउँ फेरि ल्याम्डा मिन त भयो। अब म्याक्सिमम वेभलेन्थ कहाँ छ त सिरिज वाइज कुरा गर्ने हो भने म्याक्सिमम वेभलेन्थ कहाँ छ पी फन्डमा छ। अनि एउटा पर्टिकुलर सिरिजको म्याक्सिमम वेभलेन्थ फेरि उसको फर्स्ट मेम्बरमा हुन्छ किनभने फर्स्ट मेम्बरमा इनर्जी मिनिमम भएपछि वेभलेन्थ के छ म्याक्सिमम छ। ल हेरौँ त पाँचवटा सिरिज मध्ये सबभन्दा कम वेभलेन्थ के सबभन्दा बढी वेभलेन्थ पी फन्डमा। पी फन्ड भित्रको पनि म्याक्सिमम भनेको त उसको पनि त फर्स्ट मेम्बरमा त हो। हरेक सिरिजको म्याक्सिमम वेभलेन्थ उसको फर्स्ट मेम्बर, हरेक सिरिजको मिनिमम वेभलेन्थ उसको लास्ट मेम्बर। त्यो भएर म्याक्सिमम वेभलेन्थ खोज्नु पर्यो भने हामी भन्छौं पी फन्डको फर्स्ट मेम्बर है त। त्यसैले फर ल्याम्डा म्याक्स फर्स्ट मेम्बर अफ पी फन्ड। अनि त्यहाँबाट सल्भ गरौँ त कति निस्किँदो रहेछ। फर ल्याम्डा म्याक्स फर्स्ट मेम्बर अफ पी फन्ड। पी फन्ड भनेको के भयो त 5 मा आउनु पर्यो र फर्स्ट मेम्बर भनेको 6 बाट आउनु पर्यो। त 1 by lambda max equal to r times 1 by 5 square minus 1 by 6 square। r times यो 25 यो 36 भयो हैन त। एकैबाट मैले 36 minus 25 25 into 36 गर्यो भने 11r upon multiply गर्दा 900 आयो। त lambda max equal to 900 upon 11r। ओके फिनिश। अब त रेशियो निकाल्दा भयो हैन। सर्टेस्ट टु लंगेस्ट भनेको के चाहियो lambda mean to lambda max गर्नु पर्यो भने चाहिँ lambda mean भनेको 1 by r, lambda max भनेको 900 upon 11r। r पुग्यो your answer will be 11 upon 900। this is the ratio। ल यही क्वेशनलाई अलिकति फरक वेमा एकपटक सोचौँ ल। नेक्स्ट सेम क्वेशन सर्टेस्ट टु लंगेस्ट हो तर फर्स्ट 5 नभनेर फर्स्ट 3 भनेको भए के हुन्थ्यो। फर्स्ट 3 भनेको भए ल्याम्डा मिन त यही भइहाल्यो। ल्याम्डा म्याक्स भनेको त लाइमन बाल्मर पास्टन सम्म मात्रै जानु पर्यो फर्स्ट 3 है। तीनवटा सिरिजमा म्याक्सिमम वेभलेन्थ त पास्टनमा हुन्छ। पास्टन मध्येको म्याक्सिमम उसैको फर्स्ट मेम्बरमा हुन्छ। त पास्टनको फर्स्ट भनेको कति लाइमन बाल्मर पास्टन 3 मा आउँछ। फर्स्ट भनेको कतिबाट आउँछ 4 बाट आउँछ। त n1 3
N2 4 and you get the answer है त ल अहिलेलाई चाहिँ यति नै गरौँ एनर्जी डिफरेन्सहरु मनोज केही क्वेशन छ भने पहिले च्याटमा हेरौँ भन्दा माथि डिस्प्ले गरेर राख्नुसक्यो P1 को फर्स्ट मेम्बर कसरी देखाइरहेछ बुझ्यो होला हरेक सिरिजको फर्स्ट मेम्बरमा वेभलेन्थ चाहिँ म्याक्सिमम हुन्छ एनर्जी कम भएकोले सर भन त यो लेम्डा मैक्स को लागि फर्स्ट मेम्बर अफ फन्ड लिए हैन सर फर्स्ट मेम्बर अफ लाइमन किन लेको हैन सर बुझेन के भने तिमीले यो फर्स्ट मेम्बर अफ फन्ड किन लेको हो फर्स्ट मेम्बर अफ लाइमन किन लेको हैन सर यस्तो हामीलाई यसो भनेछ नि त क्वेशनले फर्स्ट 5 सिरिज अफ हाइड्रोजन एटम भनेको छ फर्स्ट 5 सिरिज भनेपछि त लाइमन एउटा सिरिज भयो बाल्मर अर्को सिरिज भयो फर्स्ट 5 सिरिज भनेको हुनाले लाइमन बाल्मर पास्टन ब्राकेट र पिफन्ड सम्म हामी पढ्नु पर्यो जस्तै लाइमनकै मिनिमम र लाइमनकै म्याक्सिममको रेशियो सोधेको होइन उसले सोधेको चाहिँ 5 वटा सिरिजहरु मध्येको ल्याम्डा मिनिमम चाहिँ यसमा फेला पर्यो 5 वटा सिरिज मध्ये ल्याम्डा म्याक्सिमम चाहिँ लाइमनको मात्रै भनेको भए चाहिँ तिमीले भनेको छिटो थियो ल्याम्डा मिन भनेको लाइमनको लास्ट ल्याम्डा म्याक्स भनेको लाइमनको फर्स्ट यु वर करेक्ट तर लाइमनकै म्याक्सिमम टु मिनिमम भनेको भए तर हामीलाई त 5 वटा सिरिजहरुको मिनिमम र म्याक्सिमम भनेको हुनाले सिरिज वाइज वेभलेन्थ बढी त पिफन्डमा हुन्छ त्यही भएर पिफन्डको फर्स्ट गर्नु पर्यो त्यही भएर n1 चाहिँ 5 गरेको n2 चाहिँ 6 याको सर नि हामीले त्यो पिफन्डमा नि सर